दर्शकमान बाब्रु होइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र COVID-19 र त्यसै गरी सीमाको विषय, यो दुईटा विषय अहिले नेपालका लागि सबैभन्दा ठुलो चुनौतीको विषय बनेको छ। लिपुले कालापानी लिम्पू अधुरा सहितको नयाँ नक्सा अहिले सरकारले क्याबिनेटबाट पास गरेर सार्वजनिक पनि गरिसकेको छ र यो विषयमा भारतीय मिडिया त्यसै गरी भारत मात्र एउटा किसिमको छुट्टै उथल पुथल नै ल्याइदिएको छ र हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग आज नेपालकै पूर्व प्रधानमन्त्री र त्यसै गरी नेकपाका वरिष्ठ नेता जलनाथ खनालज्यू उपस्थित भइसक्नु भएको छ। सर, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, र अहिले COVID-19 र त्यसै गरी यो सीमा दुईवटा कुराले चाहिँ हामीलाई अट्याक गर्यो नि पूर्व प्रधानमन्त्रीज्यू। खासमा त यो बेला छिमेकीले बुझ्नुपर्ने हो भारतले, होइन र? निसन्देह नै, जति जति बेला मानव जाति सङ्कटको अवस्थाबाट गुज्रिरहेको हुन्छ त्यस्तो बेलामा राष्ट्रहरूका बिचमा सहमति, सद्भावना, मैत्री, सहयोग जस्ता चिजहरूको आवश्यकता पर्छ। तर जति बेला हामी सङ्कटको बेलाबाट गुज्रिरहेका हुन्छौँ त्यति बेला हाम्रा छिमेकीहरूबाट चाहिँ नि अलिक असहज ढङ्गका क्रियाकलापहरू हुनु भनेको राम्रो कुरा होइन। तपाईँलाई थाहा छ 1950 सन्धि जब राणाहरू समाप्त हुन थालेका थिए, देशमा ठुलो विद्रोह भइरहेको थियो, त्यस्तो बेलामा 1950 सन्धि भयो र अस्ति जति बेला चाहिँ नेपाल भूकम्पले थिलथिलो भइरहेको थियो त्यस्तो बेलामा चाहिँ यी क्रियाकलापहरूलाई अगाडि बढाउने काम भयो र अहिले महामारीबाट थिलथिलो भइरहेको अवस्थामा फेरि नेपालमा चाहिँ नि नेपालको भूमिलाई, भूभागलाई अतिक्रमण गरेर बाटो बनाउने काम भयो। यस्तो कुराहरू छिमेकीहरूबाट हुनुपर्ने कुराहरू होइन, छिमेकीहरूबाट कसैले पनि यस्तो अपेक्षा गर्दैन, तर यस्तो भइरहेको छ, यो एउटा यथार्थ हो र यसलाई यो समस्यालाई समाधान गर्नुको कुनै विकल्प छैन। यसलाई समाधान गर्दै हामी महामारीका विरुद्ध लडिरहेका छौँ। ओके, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, शुक्रबारकै दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले जुन लिपुलेख हुँदै मानसरोवर जाने जो बाटो छ त्यो हाम्रो जमिनमा छ, हाम्रो भूभागमा छ, होइन? भारतबाट त्यो एउटा किसिमको अनलाइन थ्रुबाट यसको उद्घाटन पनि गरियो। यो त नेपालको स्वाभिमानमाथि प्रहार होइन? निश्चय पनि हाम्रो देशको सिमाना भनेको खास गरी पश्चिमोत्तरको सिमाना सुगौली सन्धिद्वारा निर्धारित हुन्छ। 1816 ब्रिटिस इन्डियासँग नेपालको त्यति बेला भएको 2 लामो युद्धपछि हामीले सुगौली सन्धि गरेका थियौँ। त्यो सुगौली सन्धिको धारा 5 स्पष्ट रूपले नेपालको भूभागमा महाकाली नदीभन्दा पूर्वपट्टि रहेको कुराहरूलाई स्पष्ट पार्छ र त्यो महाकाली नदी वास्तवमा लिम्पिया धुराबाट निस्किएको छ। लिम्पिया धुराभन्दा पूर्वपट्टिको चाहे नापी, गुन्जी, गर्ब्याङ भन्ने गाउँहरू हुन्, पहिला गाउँ बस्तीहरू त्यहाँ बसेका थिए। कालापानी क्षेत्र भन्नुहोस्, लिपु क्षेत्र भन्नुहोस्, यो सबै त्यसको पूर्वपट्टि पर्ने नेपालका अखण्ड भूभागहरू हुन्। त्यसमाथि नेपालको सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्तामाथि अतिक्रमण भएको छ अहिले भारतबाट र त्यसमाथि नेपाललाई सोध्दै नसोधिकन त्यस्तो ढङ्गका जुन क्रियाकलापहरू छिमेकीहरूबाट भएका छन् यो अतिक्रमण हो। वास्तवमा यो निन्दनीय कुरा हो, यो चाहिँ नि कसैले पनि यसलाई समर्थन गर्न सक्दैन। भारतले यस्ता कुराहरूलाई तुरन्त बन्द गर्न र यसलाई सच्याउनुको लागि हामी आग्रह गर्छौँ। ओके, अहिले जुन हामीले लिम्पुअधुरा, लिपुलेख र कालापानी तिनवटै भूभाग समावेश गरेर नक्सा सार्वजनिक गरेका छौँ, होइन, अफिसियल्ली, ठिक छ? यो हामीले यो 2046 अगाडि वास्तवमा लिम्पियाधुरा के हो, कालापानी के हो, हामीलाई त्यति धेरै जानकारी थिएन। खास गरिकन हामी नवयुवा राजनीतिज्ञहरूलाई त्यसबारेमा बिल्कुलै जानकारी थिएन। तर 46 परिवर्तन पछाडि म अन्तरिम सरकारमा मन्त्री भएँ, त्यो बेलामा टनकपुरको काण्ड आइलाग्यो। त्यो टनकपुरको काण्ड आइलागेपछि टनकपुरमा भारतले मिचेर जुन हाम्रो भूभागमा चाहिँ नि लेफ्ट एफ्लक्स ब्लन्ड बनाउन कोसिस गर्यो, त्यस पछाडि वास्तवमा समस्या खडा भएर
मैले महाकालीको बारेमा गम्भीर रूपले अध्ययन गरेँ। त्यो अध्ययन गर्ने सिलसिलामा महाकाली नदी कहाँदेखि कहाँसम्म छ भनेर यसको स्रोत खोज्दै जाँदा लिम्पिया धुरासम्म रहेछ। त्यसकारणले लिम्पिया धुरासम्म नै हाम्रो सीमा बिन्दु हो, हाम्रो ट्राइजङ्सन पोइन्ट हो। त्यहाँदेखि यताका सम्पूर्ण भूभागहरू नेपालका हुन् भनेर हामीले भन्दै आयौँ, तर यी कुरालाई नक्सामा अङ्कित गर्न सकिएको थिएन। नेपाली जनताले लामो समयदेखि यो माग गर्दै आए, हाम्रो पार्टी गौरवमय पार्टी नेकपाले यो कुरा माग गर्दै आयो। तपाईँलाई थाहा छ, अलिक केही समय अगाडि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले तुरन्त नक्सा जारी गर, लिम्पिया दुरासम्म हाम्रो भूभाग हो भन्ने कुरा घोषणा गर भन्ने कुरा निर्णय गरेको थियो। त्यो निर्णयको साथसाथै देशका बुद्धिजीवी विशेषज्ञहरूले पनि माग गरिरहेका थिए, संसदको समितिले पनि माग गरिरहेको थियो। त्यसको साथसाथै हामी ज्येष्ठ 2 गते बसेको सचिवालयको बैठकमा हामी 4-5 जना साथीहरूले, कमरेड प्रचण्डले, कमरेड झलनाथ खनालले, कमरेड माधव कुमार नेपालले, कमरेड बामदेव गौतमले, कमरेड नारायण काजी श्रेष्ठले सामूहिक रूपले यो भूभागलाई नेपालको अङ्कित गरिनुपर्छ र नयाँ नक्सा जारी गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ, हामीले प्रस्ताव गऱ्यौँ। त्यो कुरालाई प्रधानमन्त्रीले मान्नुभयो र प्रधानमन्त्रीले त्यहीँबाट फोन गरेर आफूले बनाइरहेको नीति कार्यक्रममा यो कुरा समावेश गर्न भन्नुभयो। त्यस पछाडि बल्ल यो नक्सा प्रकाशित भएको छ। त्यसकारणले यो नक्सा प्रकाशित गर्ने कुराहरूमा सम्पूर्ण नेपाली जनताको भावना प्रतिबिम्बित भएको छ, नेकपाको भावना प्रतिबिम्बित भएको छ। नेकपाले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। ओके, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, जस्तो 2019 भारतले पोलिटिकल म्याप सार्वजनिक गर्यो, राइट? र त्यसपछि पटक पटक हाम्रो दुई देश बिचको सचिव स्तरीय मिटिङ पनि भयो र भारतले आधिकारिक कुनै पनि रेस्पोन्स दिएन र त्यो बेला हामीले विरोध गर्यौँ, होइन? ठिक छ, र अहिले नेपालले पोलिटिकल म्याप सार्वजनिक गर्दा भारतलाई सोध्नुपर्ने रे, भारतले हामीलाई सोधेन, हाम्रो भूभाग चाहिँ मिच्यो, हाम्रो भूभागलाई चाहिँ आफ्नो भूभाग भन्दैछ भनेर अहिले नेसनल मिडियामा त्यही पुगिरहेको छ भारतमा। घटनाक्रमहरू कसरी घटिरहेका छन् भने विगत नोभेम्बरमा भारतले नेपालको भूभागलाई समेत अतिक्रमण गरेर नक्सा प्रकाशित गर्यो। त्यसको हामीले गम्भीर रूपले आपत्ति गर्यौँ, विरोध गर्यौँ, यो नेपालको भूभागलाई भारतले यसरी गाब्नु हुँदैन भनेर। तर अहिले हामीले जुन नक्सा प्रकाशित गरेका छौँ, हाम्रो भूभाग, हाम्रो अखण्ड भूभाग, हाम्रो अविच्छिन्न भूभागलाई समेटेर हामीले गरेका छौँ। भारतको भूभागलाई हामीले 1 इन्च पनि छोएका छैनौँ। हामीलाई भारतको 1 इन्च भूमि पनि चाहिएको छैन, अरू कसैको भूमि पनि चाहिएको छैन। तर सन्धि र विभिन्न सम्झौताहरूले, ऐतिहासिक तथ्यहरूले प्रष्ट पारेको नेपालको भूभाग हामी छोड्नेवाला छैनौँ। हामी 1 इन्च भूभाग पनि तलमाथि पर्न दिँदैनौँ। त्यसको निम्ति हामी दृढ प्रतिज्ञाका साथ लड्दैछौँ, लडिरहनेछौँ र नेपालको राष्ट्रिय हितमा हामी निरन्तर काममा गरिरहने लागिरहनेछौँ। ओके, जलनाथ खनालज्यू, यो म प्रश्न एउटा अर्को तेर्साउँदैछु। त्यो प्रश्नको जिम्मेवार व्यक्तित्व तपाईँ पनि हुनुहुन्छ, किनभने बिचमा तपाईँ पनि प्रधानमन्त्री हुनुभयो। 2005 यो जुन रोड कन्स्ट्रक्सनको योजना भारतले सार्यो, राइट? र त्यसपछि 2008-14 हुँदै 20 त उद्घाटनै गर्यो भव्यताका साथ। बिचमा थाहा थिएन पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ आफै पनि देशको नेतृत्व गरिसक्नु भएको व्यक्तित्व हो, त्यो बेला निश्चय पनि यो बिचमा कतिपय, जस्तो म जति बेला प्रधानमन्त्री भएँ, मेरा सामु 2 एजेन्डा प्रमुख थिए त्यति बेला। नेपाल एकदमै अस्थिर भएर अगाडि बढिरहेको थियो, तर 2 एजेन्डा थिए, एउटा शान्ति प्रक्रियालाई स्थापित गर्ने र दोस्रो संविधान बनाउने। हामी अत्यन्त संवेदनशील क्षणबाट गुज्रिरहेका थियौँ। त्यति बेला हामीले सिमानाका विभिन्न सवालहरूमा गम्भीरतापूर्वक ध्यान दिन मौकै पाएनौँ, त्यो अवस्था थियो। तर लामो कालदेखि हामीले नै उठाएको विषय हो यो, हामीले नै अगाडि सारेको विषय हो। अझ भन्नुहुन्छ भने मैले टनकपुर काण्डदेखि मैले अगाडि सारेको विषय हो। नेपालको पश्चिमी सिमाना, पश्चिमोत्तर सिमाना भनेको महाकाली नदीको स्रोत
अथवा लिम्पिया धुरा हो भन्ने कुरा मैले त्यति बेलादेखि नै अगाडि सार्दै आएको हुँ। त्यसो हुनाले हामी त्यो बेलामा नभ्याएको मात्रै हो, तर हाम्रो पार्टी निरन्तर यसमा लागेको छ, म लागेको छु, र अहिले आएर धन्न कम्तीमा पनि हामीले हाम्रो भूभागलाई समेटेर एउटा नयाँ नक्सा प्रकाशित गर्यौँ। अब सिङ्गो विश्व मानचित्रमा पनि नेपालको मानचित्र अलिकति बेग्लै भएको छ, हाम्रो नक्सा बेग्लै थियो, अब हाम्रो नक्सा भिन्न ढङ्गको आएपछि विश्व मानचित्रमा रहेका देशहरूको अवस्थामा पनि अलिकति परिवर्तन आएको छ। यसकारण यसमा हामी गर्व गर्छौँ, तर अझै हामीले हाम्रो भूभाग प्राप्त गरिसकेका छैनौँ। हामीले यसमा भारतसँग गम्भीर रूपले वार्ता गर्नुपर्ने आवश्यकता छ, हामी त्यो वार्तालाई अगाडि बढाउँछौँ, राम्रो भूभाग फिर्ता लिन्छौँ। ओके, र म अहिले भारतको नेसनल मिडियाहरूलाई पनि फलो गरिरहेको छु, मैले हेरेँ त्यहाँ आर्टिकल पनि आएका छन्, विभिन्न दिग्गज व्यक्तित्वहरूले लेखेका छन् होइन, र त्यहाँ प्रस्तुत के छ भनेदेखि अहिले वर्तमान सरकारका प्रधानमन्त्री यो पार्टीभित्र कमजोर हुनुहुन्छ र कमरेड झलनाथ खनालज्यू त्यसै गरी माधव कुमार प्रचण्डज्यू एक ठाउँमा आइसकेपछि उहाँको चेयर धरापमा छ र अहिले स्वाभिमानको नारा बोकेर यो नक्सा सार्वजनिक गरेर चाहिँ उहाँले आफ्नो कुर्सी जोगाउन खोज्दै हुनुहुन्छ र भारतको कठपुतली भएर अगाडि बढ्दैछ भन्ने कुरा अहिले भारत पूर्व प्रधानमन्त्रीज्यू तपाईँ आफै पार्टीको एउटा वरिष्ठ नेता जिम्मेवार पात्र। अहिले हाम्रो पार्टीको दुई तिहाई बहुमतको सरकार छ, त्यो दुई तिहाई बहुमतको सरकारलाई प्रतिनिधित्व गर्ने अथवा नेतृत्व गर्ने काम कमरेड केपी ओलीले गरिरहनु भएको छ। तर हरेक पटक सरकार र पार्टीका बिचमा जुन ढङ्गको आत्मीय सम्बन्ध हुनुपर्छ त्यो सम्बन्धलाई उहाँले अझै विकसित गर्न सकिरहनु भएको छैन। त्यस कारणले हामीले कतिपय बेलामा आलोचना गर्ने गरेका छौँ, पार्टीका निर्णय बमोजिम सरकार गठन गर्नुपर्छ, पार्टीका निर्णय बमोजिम प्लानिङ कमिसन बनाउनुपर्छ, पार्टीका निर्णय बमोजिम ठुल्ठुला निर्णयहरू गर्नुपर्छ, संवैधानिक नियुक्तिहरू गर्नुपर्छ, राजदूतहरू नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यो कुरामा उहाँले बढी मात्रामा एकलौटी गरेको हुनाले, मन परी ढङ्गले गरेको हुनाले उहाँ आलोचनाको विषयमा पर्नुभएको छ। तर जतिसुकै भए पनि राष्ट्रको हितमा देशको हितमा गरिने कुरा साझा कुराहरू हुन्छन्। हामीले लिम्पिया धुरादेखिको सम्पूर्ण भूभाग समेटेर नयाँ नक्सा बनाउने कुराहरू जुन गरेका छौँ त्यो हामी सबैको साझा कुरा हो। त्यसलाई उहाँले अन्त्यमा मानेर ल्याउनुभयो, उहाँले बनाएको नीति कार्यक्रममा त त्यो रहेनछ, तर हामीले सचिवालयको 2 गते बसेको बैठकले उहाँलाई चाहिँ यो कुरा कुनै हालतले पनि ल्याउनु पर्छ र यसपटक नयाँ नक्सा जारी गर्नुपर्छ भन्ने प्रस्ताव गरेपछि त्यो प्रस्तावलाई उहाँले मान्नुभयो। त्यो मानेको आधारमा अहिले चाहिँ यस्तो खालको परिस्थिति तयार भएको छ। त्यस कारणले पार्टी र सरकारको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, पार्टीले जे निर्णय गर्छ त्यो सर्वोपरि कुरा हो, पार्टीलाई तलमाथि पारेर पार्टीलाई पहायक गरेर कोही पनि अगाडि बढ्न सक्दैन। हाम्रो भनाइ छ पार्टीको निर्देशनमा सरकार चल्ने हो, सरकारको निर्देशनमा पार्टी चल्ने होइन। ठुल्ठुला कतिपय पश्चिमा पुँजीवादी मुलुकहरूमा सरकारले पार्टीलाई चलाउँछ, तर हाम्रो देशको हाम्रो यथार्थतामा सरकारलाई पार्टीले सञ्चालन गर्ने हो, पार्टी सर्वोपरि हो, पार्टीको नीति निर्देशन मानेर सरकार चलेन भने कहिलेकाहीँ सङ्कटमा पर्न सक्छ। ओके, विज्ञहरूको भनाइ छ जसरी अहिले लिपु लेक त्यो ठाउँमा त्यो सेन्टरमा भारत र चिनले आफ्नो एउटा व्यापारिक होइन त्यो केन्द्र प्लस भारतले त त्यहाँ पहिलेदेखि नै सेना राखेको छ, क्याम्प राखेको छ, र अहिले चिनमा हामीले र उहाँ समक्ष एउटा इन्फर्मेसन आएको छ, नोट आएको छ, त्यसमा स्पष्ट भनेको छ चिनले तपाईँ भारतसँग मिलेर अगाडि बढ्नुहोस्, समझदारी गर्नुहोस् भनेको छ। के चीनले हामीलाई सहयोग गर्न नखोजेको हो? मलाई त्यस्तो लाग्दैन, चीनले अब अहिले नै तत्काल बोल्नु पर्ने कुनै आवश्यकतै छैन, किनभने चीनले पनि चीनको पनि सिमाना जोडिएको हुनाले हामी ट्राई जङ्सन पोइन्ट बनाउने कुराहरूमा त चीन नेपाल र भारतका बिचमा त्रिपक्षीय वार्ता हुनुपर्छ, जस्तो लिम्पिया धुरे हाम्रो चाहिँ ट्राई जङ्सन पोइन्ट हो,
त्यो पोइन्टलाई निर्धारण अझै पनि भरि गरिसकिएको छैन। त्यो निर्धारण गर्ने क्रममा त्रिदेशीय वार्ता अनिवार्य छ, तर अहिले जहाँसम्म सीमा अतिक्रमण भएको कुरा छ त्यो चाहिँ चीनले गरेको छैन, चीनले नेपालको सिमाना अतिक्रमण गरेको छैन, तर भारतद्वारा अतिक्रमण भएको छ। र यो नेपाल र भारतका बिचको सम्बन्ध हो, नेपाल र भारतले बसेर समस्याको समाधान गर्नुपर्छ, चीनले राखेको शुभेच्छा ठिकै हो। ओके, र यो राष्ट्रियताको विषयमा सबै दलहरू एक ठाउँमा हुनुपर्ने होइन, सबै शक्तिहरू एक ठाउँमा हुनुपर्ने होइन, र एउटा देशको गरिमामै थलो संसद हल जो एउटा हाम्रो हलभित्र छ त्यहाँ भारतलाई सोधेर गर्नुपर्छ, यस्तो किसिमको कार्य गर्नु हुँदैन भनेर सरिता गिरी लगायतका सांसदहरूबाट यस्ता किसिमका प्रतिक्रिया आउँछन्, यो के हो? कतिपय मानिसहरू अहिले पनि आफ्नो खुट्टामा उभिने, आफ्नो दिमागले सोच्ने, आफ्नो धरातलमा उभिएर सोच्ने भन्दा आफ्ना छिमेकीहरूको कुरा सुँगेर बोल्ने खालका प्रवृत्तिहरू पनि छन्। तर यसपटक ताम्राकार्जी हामीले राष्ट्रिय सहमति निर्माण गरेका छौँ, हाम्रो प्रमुख प्रतिपक्षले पनि यो सवालमा सहमति जनाएको छ, अन्य पार्टीहरूले पनि सहमति जनाएका छन्, मधेसवादी पार्टीहरूले पनि सहमति जनाएका छन्, सरिता गिरीले जेसुकै भने पनि उहाँले पनि नेपालको भूभाग फिर्ता ल्याउने कुरामा सहमति जनाउनु भएको छ। त्यसकारणले एउटा राष्ट्रिय सहमति अहिले निर्माण भएको छ, यसलाई हामीले ठुलो पुँजीका रूपमा लिएका छौँ, सम्पत्तिका रूपमा लिएका छौँ। यो सम्पत्तिलाई जोगाएर राष्ट्रलाई एकताबद्ध बनाएर हामी हाम्रा भूभागहरू फिर्ता गराउने र हाम्रो स्वाभिमानलाई रक्षा गर्ने कामहरूमा हामी दृढतापूर्वक लाग्छौँ। ओके, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, अहिले भारतीय मिडियामा के भनिरहेका छन्, एउटै आवाज के छ भनेदेखि चाइना युजेस नेपाल भनेर भएको छ, नेपाललाई चाइनाले युज गरिरहेको छ, प्रयोग गरिरहेको छ भन्ने कुरा छ, यो कुरालाई अलिक स्पष्ट पारिदिनु न। मलाई के लाग्छ भने अहिले अहिले हाम्रो देश नेपाल वास्तवमा एउटा धरातलमा उभिएर अगाडि बढ्न थालेको छ। हाम्रो देश त्यो देश हो जति बेला सिङ्गो दक्षिण एसिया, सिङ्गो भारत ब्रिटिस साम्राज्यवादको गुलामी गर्ने अवस्थामा पुगिरहँदा पनि, त्यो देश हो जति बेला चिनमा समेत वा पश्चिमा साम्राज्यवादीहरूको व्यापक रूपले आधिपत्य रहेको बेलामा समेत नेपाल स्वतन्त्र थियो, सार्वभौम सत्ता सम्पन्न थियो, राष्ट्रिय अखण्डताले युक्त थियो र हामी स्वाभिमानी नेपालीहरूले कहिले पनि उपनिवेशवादको जुवालाई हामीले खपेका छैनौँ र हामी स्वतन्त्र छौँ, स्वाधीन छौँ। यति बेला भारतीय मिडियाहरूले चिनको उक्साहटमा यी कुराहरू बोलेको भनेर जुन आरोप लगाइरहेका छन् त्यो आरोपमा कुनै यथार्थता छैन। बरु मलाई के लाग्छ भने कतिपय इन्डियन मिडियाहरू, कतिपय इन्डियन अथोरिटीहरू कतै पश्चिमाहरूको उक्साहटमा लागेर यहाँ चिन विरोधी कुराहरू गरिरहेका त छैनन्, हामीलाई आशंका छ। त्यसो हुनाले त्यस्ता खालका अरू देशहरूबाट निर्देशित आशंकाका आधारमा होइन, हामी सम्पूर्ण भारतीय जनतालाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरू यथार्थ अध्ययन गर्नुहोस्, सत्य अध्ययन गर्नुहोस्, सत्यमेव जयते तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूको राष्ट्रिय प्रतीक चिन्हमा सत्यमेव जयते भन्ने लेखिएको छ, त्यो साँचो अर्थमा सत्यमेव जयते बोल्ने हो भने तपाईँहरूले लिम्पिया धुरासम्मको नेपालको भूभागलाई अतिक्रमण गर्न मिल्दैन र सुगौली सन्धि नै हाम्रा दुईटा देश बिचको खास गरी ब्रिटिस इन्डिया र नेपालका बिचमा सहमति भएर बनेको सन्धि त्यो हो, त्यसबाट नै हाम्रो सिमाना बनेको अवस्था हो, त्योभन्दा यता अर्को कुनै सन्धि भएको छैन र त्यो भूभागमा लामो समयसम्म नेपालकै प्रशासन थियो, नेपालले जनगणना गरेको थियो, त्यहाँ नापी गुन्जी र अरू गर्ब्याङ भन्ने गाउँहरू समेत बनेका थिए, ती गाउँहरूका मान्छेहरूले तिरेका कागज पत्रहरू हाम्रो देशसँग अहिले पनि छन्, त्यहाँ पहिला प्रहरी चौकी पनि थियो, त्यहाँ प्रहरी के अरे हेल्थ पोस्ट पनि थियो, ती सारा संरचनाहरू थिए, तर पछि गएर ती सबै कुराहरूलाई दलन मलन गरेर जसरी विदेशीहरू बस्ने अवस्था बन्यो त्यो दुःखद कुरा हो। खास गरिकन
1952 नेपालमा मातृका प्रसाद कोइरालाको सरकार थियो, तपाईँलाई थाहै छ। त्यो मातृका प्रसाद कोइरालाको सरकारले नेपालका उत्तरी भूभागमा भारतका सैनिक चेकपोस्ट लगेर राख्ने निर्णय गर्यो। त्यो अत्यन्त राष्ट्रघाती निर्णय थियो। त्यो राष्ट्रघाती निर्णयका 27 चेकपोस्टहरू मध्ये एउटा चेकपोस्ट कालापानीमा पनि राखिएको थियो। ती अरू सबै चेकपोस्टहरू 2026 सालमा कृतिनिधि विष्टको प्रधानमन्त्रित्व भएको बेलामा हटाइए, तर त्यो एउटा चेकपोस्ट त्यो ठाउँको हटाइएको रहेनछ र त्यो त्यहीँ नै बसिरह्यो। त्यही कुरालाई 1952 चीन र भारतका बिचको युद्धकालमा पनि त्यसलाई प्रयोग गरियो र त्यो युद्धपछि निरन्तर भारतीय मिलिट्री त्यो ठाउँमा बस्यो, त्यसलाई हटाउने काम भएन। त्यसो हुनाले अलि लामो अवधिदेखि कुनै देशले राम्रोसँगले आफ्नो रक्षा गर्न सकेन भनेर त्यो देशको भूभागलाई अतिक्रमण गर्न मिल्दैन। हामी नेपालीहरू जति बेलादेखि जागरुक भयौँ, जति बेलादेखि यो हाम्रो भूभाग हो भन्ने कुरा हामीले थाहा पायौँ, तथ्य र प्रमाणहरूले दिएको यो कुरा हामीले गरेका छौँ। हामी भारतको भूभागमा दाबी गरिरहेका छैनौँ, हामी हाम्रो भूभागको दाबी गरिरहेका छौँ। यो दाबी हामी जस्तो सुकै परिस्थितिमा पनि छोड्नेवाला छैनौँ। ओके, र दुईवटा कुरा अहिले नेपाल र नेपाल बाहिर पनि बडो गम्भीरताका साथ लिइएको छ र विरोध पनि भइरहेको छ। जस्तो हाम्रो नेपालबाट प्रतिनिधिको रूपमा पूर्व मन्त्री मिनेन्द्र रिजालज्यू हुनुहुन्थ्यो र त्यसै गरी दुईजना के अरे पत्रकार मित्रहरू पनि हुनुहुन्थ्यो र त्यो प्यानलमा भारतको नेपाल चिनको कठपुतली भनेर यसरी उल्लेख पनि गरियो र प्लस अहिले मनिषा कोइरालामाथि पनि प्रहार भइरहेको छ। यी यी कुरालाई नेकपाले वर्तमान सरकारले कुन रूपमा लिएको छ, किनभने यो त राष्ट्र र राष्ट्रियतासँग जोडिएका कुरा हुन्। हो, नेपालीहरू सबै एकताबद्ध हुन्छन्। जब जब नेपालमाथि सङ्कट पर्छ त्यस्तो बेलामा सम्पूर्ण देशभक्त नेपालीहरू एकताबद्ध हुन्छन्। कुनै कुनै मान्छे मात्रै ल्यान्डुप दोर्जे भएका हुन्छन्, थोरै मान्छेहरू मात्रै हुन्छन् ल्यान्डुप दोर्जे, तर अरू सबै देशभक्त हुन्छन्। त्यसै गरी मनिषा कोइरालाले पनि उनको धेरै कारोबारहरू इन्डियामा नै छ, उनले इन्डियामा नै धेरै फिल्म खेलिन्, उनको आय आम्दानीको धेरै ठुलो स्रोत इन्डियामा नै हो, तर उनी नेपाली हुन्, नेपालकी छोरी हुन् र उनले नेपालमाथि यो सङ्कट परेको बेलामा उनले भनिन् कि नेपालको भूभाग समेत समेटिएको नक्सा प्रकाशित गर्दा मलाई गर्व लाग्छ भनेर उनले भनिन्। यो देशभक्तिको कुरा हो। अहिले मनिषामा जुन देशभक्ति देखियो त्यस्तै सबै नेपालीहरूमा अहिले देशभक्ति देखिएको छ। यो देशभक्तिको कारणले हामी एकताबद्ध भएका छौँ, हामी एकताबद्ध भएर लड्नुपर्छ। यसमा चिनको हात देख्नु नितान्त दृष्टिदोष बाहेक अरू केही पनि होइन, आग्रह र पूर्वाग्रह बाहेक अरू केही पनि होइन। बरु हामी के देख्न सक्छौँ भने कतिपय भारतका मिडियाहरू जसले यसमा चिनको हात देखिरहेका छन्, कतै पश्चिमाहरूको हात त त्यहाँ छैन, कतै उनीहरू पश्चिमाहरूको उत्साहमा चिन विरोधी कुरा त गरिरहेका छैनन्, चिनलाई घेर्ने कुराहरूको षड्यन्त्रमा त लागिरहेका छैनन्। हामीलाई यी कुराहरूमा आशंका छ। त्यसो हुनाले भारतका सम्पूर्ण बुद्धिजीवीहरू, देशभक्तहरू आदिहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू गम्भीर रूपले तथ्यहरूको अध्ययन गर्नुहोस्, सुगौली सन्धिको अध्ययन गर्नुहोस्, ब्रिटिस इन्डिया र नेपालसँगका सम्बन्धहरूको अध्ययन गर्नुहोस् र वास्तवमा सुगौली सन्धि भनेको के हो, त्यो सुगौली सन्धि कहाँदेखि कहाँसम्म महाकाली नदी भन्ने त्यसले परिभाषित गरेको छ, त्यो कुरालाई अध्ययन गर्नुहोस्। त्यसको आधारमा नेपालको सिमाना यो रहेछ भनेर बुझ्न सकिन्छ। त्यसो हुनाले अध्ययन नै नगरिकन भौवाको आधारमा तपाईँहरू नगर्नुहोस्। कागले कान लग्यो भन्दा कागका पछाडि दौडने होइन, कान छाम्नुहोस् अनि मात्रै यथार्थमा हामी उभिएर बोल्न सक्छौँ। ओके, अहिलेको जुन सार्वजनिक गरिएको नीति तथा कार्यक्रम छ योमाथि पनि शङ्का जाहेर गर्नुभएको छ तपाईँ लगायत प्रचण्डजीहरूले, के कार्यान्वयन हुनै सक्दैन भनेर भन्न खोज्नु भएको हो, किनकि त्यो भित्र फेरि नीति यो सिमानाको कुरा पनि छ, किनभने म्याप सार्वजनिक गर्ने कुरा भइसक्यो, कार्यान्वयन भयो, ओके अब जमिनै फिर्ता लिनुपर्छ, हाम्रो भूभागकै फिर्ता लिनुपर्छ भन्ने किसिमको पनि छ नि त त्यो त्यसमा चाहिँ नीति तथा कार्यक्रममा।
नीति र कार्यक्रममा हामीले जे भनेका थियौँ हाम्रो भूभागको बारेमा र हाम्रो नक्साको बारेमा त्यही कुरो आएको छ। त्यसकारणले नीति र कार्यक्रममा आएको यो कुरालाई हामी दृढतापूर्वक समर्थन गर्छौँ। नीति र कार्यक्रममा आएका सबै कुराहरूमा हामीले कतिपय कुराहरूमा विश्लेषण गर्नुपर्ने हुनसक्छ, विचार विमर्श गर्नुपर्ने हुनसक्छ, कतिपय ठिक कतिपय बेठिक कुराहरू पनि हुन सक्छन्। तर चाहिँ आम रूपमा यो नीति कार्यक्रम ठिक छ। नीति कार्यक्रमले खास गरिकन हाम्रो देशको भूभागको सम्बन्धमा र नक्सा प्रकाशित गर्ने सम्बन्धमा जुन ढङ्गको पहल कदमी लियो र जे विचारहरू अगाडि सार्यो ती कुराहरू ठिक छन्। त्यसले देशलाई खुसी बनाएको छ, मुलुकलाई खुसी बनाएको छ, नेपाली जनतालाई खुसी बनाएको छ। ओके, पूर्व प्रधानमन्त्रीज्यू, पार्टीभित्रको विवाद अन्त्य भएको हो अब? पार्टीभित्रको विवाद अन्त्य होइन, हाम्रो पार्टी एउटा चाहिँ नि अत्यन्त समुन्नत पार्टी हो र यो समुन्नत पार्टीले विचारको क्षेत्रमा, दर्शनको क्षेत्रमा, नीतिको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा, कार्यदिशाको क्षेत्रमा कसरी समाजवादमा जाने, अब हामी समाजवादको बाटोतर्फ जान कोसिस गरिरहेका छौँ, तर समाजवादमा जाने बाटो के हो, त्यो बाटोको सन्दर्भमा, त्यसका रणनीतिको सन्दर्भमा, त्यसका नीतिका सन्दर्भमा हामी व्यापक रूपले बहस गर्छौँ। पार्टीभित्र अन्तर सङ्घर्षहरू चल्छन्, अन्तर सङ्घर्ष, अन्तर बहस, अन्तर सम्वाद, यी कुराहरू हाम्रो पार्टीमा चलिरहेका छन्। यो पार्टी एउटा गतिशील पार्टी हो, चुपचाप एउटा नेताले जे भन्छ त्यही कुरा गर्ने पार्टी भनेको बुर्जुवा पार्टीहरू हुन्। तर कम्युनिस्ट पार्टी गतिशील र विचारवान पार्टी भएको हुनाले स्वाभाविकले हाम्रो बिचमा बहसहरू चलिरहन्छ। अहिले पनि हामी बहसमा छौँ, छलफलमा छौँ। कमरेड केपी केपी ओलीले जे भन्नुहुन्छ त्यही कुरा सबैले मान्छन् भन्ने छैन। कमरेड केपी ओली एउटा नेता मात्रै हो, हाम्रो केन्द्रीय कमिटीमा दर्जनौँ दर्जनौँ सयौँ नेताहरू छन्, हाम्रो स्थायी समितिमा त्यस्तै नेताहरू छन् र हाम्रो चाहिँ नि सचिवालयमा पनि हामी 9 जना छौँ। त्यसो हुनाले सामूहिक नेतृत्वको आधारमा चल्नुपर्छ, एउटा व्यक्तिको आधारमा चल्ने कुरा त हिजोको राजतन्त्रको कुरा हो। राजतन्त्रात्मक युगमा एउटा व्यक्तिको आधारमा चलिन्थ्यो, तर अहिलेको युग लोकतान्त्रिक गणतन्त्रको युग हो। यो युगमा सामूहिक ढङ्गले चलिन्छ, सामूहिक नेतृत्वको आधारमा अगाडि बढिन्छ, हामी सबैको भूमिका र योगदानका आधारमा देश अगाडि बढ्छ। ओके, संसदमा प्रधानमन्त्रीज्यूले अहिले बाहिरबाट हामीहरू ल्याउन सक्दैनौँ, हामीसँग त्यो ठुलो क्षमता छैन भन्ने किसिमको चाहिँ भावदर्शी छ, त्यहाँ देखिन्छ र युवाहरू एकदम तनावमा छन्, अलपत्र अवस्थामा छन् र भारतबाट धेरै म्यासेजहरू कस्तो पनि आइरहेको छ भने नेपालबाट जसरी आक्रामक रूपले प्रस्तुत भइरहनु भएको छ यो सिमानाको विषयमा, त्यति नै हामीलाई पनि यहाँ डर भइरहेछ, हामी नेपाल जान चाहन्छौँ भन्नेहरूको ठुलो जमात छ, तत्काल ल्याउन सकिँदैन? अहिले अहिले कोरोनाको जुन समस्या देखा परेको छ, नेपाल पनि आक्रान्त छ, भारत पनि आक्रान्त छ, भारतीय जनता पनि आक्रान्त छन्। यस्तो अवस्थामा कुनै पनि देशमा अलपत्रमा परेका मान्छेहरूलाई, दैनिक ज्यालादारी गर्ने श्रमिकहरूलाई हामीले सेवा गर्नुपर्ने हुन्छ, कुनै पनि राज्यले सेवा गर्नुपर्ने हुन्छ, भारतबाट होस् अथवा अन्य देशबाट होस्, विभिन्न नेपालीहरू जो काम गरिरहनु भएको छ उहाँहरू त्यो देशमा सङ्कटमा परेर, अप्ठ्यारोमा परेर नेपालतिर फर्किन चाहनुहुन्छ भने नेपालले व्यवस्थित रूपले ती मान्छेहरूलाई ल्याउनु पर्छ, त्यस्तो योजना बनाउनु पर्छ। हामीले सरकारलाई पनि त्यही कुरा भनिरहेका छौँ, सरकारले पनि त्यो कुरा गर्न बाध्य हुन्छ र यसरी ल्याउने कुराहरूमा कुनै आपत्तिको कुरा छैन। तर अहिले कस्तो अवस्था छ भने नेपाल र भारतको सिमाना खुला छ, यो खुला सिमाना भएको हुनाले कतिपय नेपालीहरूलाई उताबाट ट्रेनबाट ल्याएर चाहिँ नि बोर्डरमा छोडिदिने अनि बोर्डरबाट अव्यवस्थित रूपमा नेपालमा प्रवेश गर्ने कुराले नेपालमा कोरोना फैलिरहेको छ र उनीहरूलाई क्वारेन्टाइनमा राखेर जाँचबुझ गरेर टेस्ट गरेर मात्रै ल्याउनु पर्ने अवस्था हो। तर त्यसो गरेर ल्याउन सकिएको छैन किनभने ठुलो सङ्ख्यामा आउने, लुकी छिपी पनि आउने अनि हाम्रो चाहिँ नि सिस्टमले नभ्याउने त्यस्तो खालको अवस्था भइरहेको छ र यसलाई व्यवस्थित रूपले आउने मान्छेहरूलाई आउन दिने तर व्यवस्थित रूपले एउटा समय लाग्न सक्छ, त्यो समय लगाएर भए पनि लिएर आउने खालको कुराहरू चाहिँ मिलाउन हामी कोसिस गरिरहेका छौँ। ओके, हामी अन्तिम अन्तिममा छौँ र लिम्बुवा दुरा
लिपुले कालापानी हाम्रो भूभागको पूर्व प्रधानमन्त्रीज्यू, हामीसँग दस्तावेजहरू छन्, थुप्रै प्रमाणहरू छन्। यदि भारत सहमत भएन, फिर्ता दिएन भने हामीसँग रह्यो अन्तिम विकल्प अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय गर्नु पर्ला नि अन्तिम अवस्थामा। के हो, हामीले अहिलेको अवस्थामा सबै राष्ट्रिय परिस्थिति, छिमेकसँगको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, युएनको भूमिका, युएनमा परिरहेका अनेक अन्तर्राष्ट्रिय मुद्दाहरूको अवस्था, त्यसमा हामीले खेल्नुपर्ने भूमिका आदि जम्मै कुराहरूको बारेमा अध्ययन गरेर हामीले कदमहरू चाल्नुपर्ने हुन्छ। अहिले हामी प्राथमिक रूपमा कूटनीतिक कदमहरू चालिरहेका छौँ, राजनीतिक कदमहरू चालिरहेका छौँ। यिनै कदमहरूबाट सकेसम्म समस्याहरूको समाधान गर्ने कोसिस हामी गर्छौँ। भारतसँग मैत्रीपूर्ण वार्ताहरू हामी गर्न चाहन्छौँ। त्यो मैत्रीपूर्ण वार्ताहरूको मार्फत अब सबै तथ्यहरू राखेर त्यसका राजनैतिक तथ्यहरू, आर्थिक तथ्यहरू, सामाजिक तथ्यहरू, भौगोलिक तथ्यहरू, सीमा सम्बन्धी तथ्यहरू, नदीको बहाव सम्बन्धी तथ्यहरू, खास गरिकन हाइड्रोलोजी सम्बन्धी तथ्यहरू आदि कुराहरूको बारेमा हामी सम्पूर्ण कुराहरू राख्छौँ र वार्ता गर्छौँ। सकेसम्म त्यहाँबाट नै समस्याको समाधान गर्छौँ। त्यहाँबाट समस्या समाधान भएन भने स्वाभाविक रूपले हामीले चाल्न सकिने फर्दर कदमहरूको ढोका खुला छ, त्यो ढोका खुला रहनेछ। ओके, एउटा स्वाभिमानी नेता, देशभक्त नेता, राष्ट्रवादी नेताको रूपमा तपाईँलाई सबैले चिन्दछन्। मलाई पनि धेरै ठाउँबाट मेल आएको छ पूर्व प्रधानमन्त्रीज्यूलाई ल्याउनुहोस् एचपी सर भनेर। जाँदा जाँदै नेपाली जनतालाई देशमा रहनुहुने, देश बाहिर रहनुहुने सबैलाई विश्वस्त बनाइदिनुहोस् कि जुन यो सिमानाको विवाद छ, यो हाम्रो जो लुटिएको भूभाग छ, त्यो फिर्ता आउँछ भनेर। म तपाईँको यो महत्त्वपूर्ण प्रसारण मार्फत ताम्राकारजी, जापानमा बस्नुभएका नेपालीहरू, संसारका विभिन्न देशहरूमा बस्नुभएका नेपालीहरू, सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, लामो समयदेखि हाम्रो देशको सिमाना ठिक ढङ्गले अङ्कित हुन सकिरहेको थिएन। अहिले हामी 21 औं शताब्दीमा छौँ, धेरै देशहरूले आफ्नो सीमा अङ्कित गरिसकेका छन्। तर दुःखको कुरा, नेपालका विगत शासकहरूको एउटा चाहिँ गलत भूमिकाको कारणले गर्दाखेरि नेपालको सिमाना अहिलेसम्म पनि वैज्ञानिक रूपले रेखाङ्कन हुन सकेको छैन। कालापानीको समस्या, सुस्ताको समस्या र अन्य कतिपय क्षेत्रमा पनि अझै समस्याहरू छन्। तर हाम्रो पार्टी नेकपा यी सबै समस्याहरूलाई समाधान गर्नको लागि दृढ प्रतिज्ञ छ। अहिले हामीहरूले जुन ढङ्गले लिपि अधुरा, कालापानी र लिपु लेखको कुराहरूलाई उठाएका छौँ, लामो समयदेखि हाम्रो देशको यो सिमाना नेपालको नक्साभन्दा बाहिर पारिएको थियो र यो बाहिर पारिएको कुरालाई अब हामीले नेपालको नक्सा अन्तर्गत बनाउन सकेका छौँ, बनाएका छौँ। अब यो परिवर्तन हुन सक्दैन। अब खालि हामीले ती भूभागहरू लिन मात्रै बाँकी छ। भूभाग लिने काम हामीले चाहिँ नि एउटा प्रक्रियाको रूपमा अगाडि बढाएर लिएर जान सक्नुपर्छ। हामी त्यो गर्छौँ, भारतसँग कूटनीतिक वार्ता गर्छौँ, राजनीतिक वार्ता गर्छौँ, आवश्यक पर्ने कुनै पनि कदमहरू हामी चालेर नेपालको भूभाग लिन्छौँ। त्यसमा तपाईँहरू जुन जुन देशहरूमा बस्नुभएको भए पनि यो प्रक्रियालाई दृढतापूर्वक समर्थन गर्नुहोस्। यो नेकपाले चालेको कदम हो, नेकपाको कदम हो। नेकपा वास्तवमा आफ्नो स्थापना कालदेखिकै एउटा देशभक्त पार्टी हो। हामी अहिले देशभक्तिको भावनालाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। सम्पूर्ण देशवासीहरूलाई आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको समर्पणलाई दृढतापूर्वक अगाडि बढाउन हामी कोसिस गरिरहेका छौँ। त्यसो हुनाले हाम्रा यी कोसिसहरूमा तपाईँहरूको साथ, समर्थन अत्यन्त आवश्यक छ र हार्दिक रूपले सहयोग गर्नको लागि तथ्य तथ्याङ्क अध्ययन गर्नमा सहयोग हुनसक्छ। तपाईँले सुने जानेका कैयौँ तथ्याङ्कहरू हुनसक्छन्, ती कुराहरू दिएर हुनसक्छ, नेपालमै विशेषज्ञहरू पठाएर हुनसक्छ, यी क्षेत्रहरूको कालापानी सुस्ताको भ्रमण गरेर हुनसक्छ, अनेक हुनसक्छ। तपाईँसँग
ब्रिटिस लाइब्रेरीमा बसेर ब्रिटिस लाइब्रेरीमा अझै पनि अनेकन महत्त्वपूर्ण नक्साहरू छन्। अमेरिकन लाइब्रेरीमा पनि त्यस्ता महत्त्वपूर्ण नक्साहरू छन्। उहिलेदेखि नै हाम्रो देशका कतिपय तथ्य तथ्याङ्कहरू विकसित देशका लाइब्रेरीमा लगेर थन्काइएका छन्। ती कुराहरूको अध्ययन गर्ने कुराहरूमा हुनसक्छ, विविध कुराहरूमा सहयोग गर्नुहोस् र नेपाललाई आफ्नो गन्तव्यमा पुग्न, आफ्नो स्वाभिमानको रक्षा गर्न, आफ्नो राष्ट्रियतालाई सुदृढ गर्न, आफ्नो देशको भूभागलाई आफूलाई समेटेर अगाडि बढ्न तपाईँहरूले पनि हार्दिक आग्रह गर्नुहोस् भन्ने म मेरो एकदम विनम्र अनुरोध गर्न चाहन्छु। ओके, पूर्व प्रधानमन्त्रीज्यू आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ताम्राकारजी, तपाईँले सम्पूर्ण प्रवासी नेपालीहरूको समेत तर्फबाट आज मलाई जुन ढङ्गले चाहिँ यो इन्टरभ्यू लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। एसिया, अफ्रिका, ल्याटिन अमेरिका, युरोप सबै देशहरूमा सबै क्षेत्रहरूमा बसेका नेपालीहरूलाई मेरा सन्देशहरू पुर्याइदिनु होला, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक मान्दाब्रु हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री र नेकपाका वरिष्ठ नेता जलनाथ खनालज्यू। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि जान्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamraka.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म यासबितामरकार, त्यसै गरी आजका हाम्रो सम्मानित व्यक्तित्व र पूर्व प्रधानमन्त्री जलनाथ खनालज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।